नमस्कार आदरणीय दर्शकवृन्द, एबीसी टेलिभिजनको कार्यक्रम बिग न्यूजका लागि एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरी यो मुलुकको सत्तारूढ दल नेकपा एमाले भित्रको जुन एउटा अन्तर्विरोध छ र त्यो अन्तर्विरोध लगभग विभाजनको सङ्घारमा पुगेको छ र एमालेको अन्तर्विरोध यो केवल एमालेको पार्टी जीवनको मात्र मुद्दा नभएर त्योभन्दा कैयौँ गुणा बढी आम नेपालीको जनजीविकासँग चाहिँ जोडिएको मुद्दा हो। यस अर्थमा यो एमाले विभाजनको अहिलेको पोइन्टमा एमाले विभाजनको सङ्घारको अहिलेको पोइन्टमा के भइरहेको छ त, कसरी गइरहेको छ, विशेष गरेर केपी शर्मा ओलीले यसैबीच एउटा नाटकीय मोड सर्वोच्च अदालतको हिजोको फैसलाबाट सर्वोच्च अदालतका न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासबाट एमालेको 10औं महाधिवेशन आयोजक समितिलाई अवैध मान्ने जुन फैसला हिजो आएको थियो त्यसबाट एउटा नाटकीय मोडमा प्रवेश गरेको छ यो विवाद। र केपी शर्मा ओलीले फागुन 23 गते लगभग एकपक्षीय रूपमा केन्द्रीय समिति आफू निकट केन्द्रीय समिति बैठक बोलाएर जुन एउटा महाधिवेशन आयोजक समिति गठन गर्नुभएको थियो र त्यो आयोजक समितिले त्यसपछि गरेका कारबाहीहरू सबै बदर भएका छन्। यस अर्थमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल लगायत जुन 11 जनामाथि गरिएको कारबाही थियो त्यो पनि बदर भएको छ र अबको स्थितिमा जुन माधव नेपाल पक्षले पार्टीभित्र मिलापका लागि अथवा पार्टी एकताका लागि 2073 साल जेठ 2 गतेको केन्द्रीय कमिटी अथवा साङ्गठनिक संरचनामा फर्किनु पर्ने माग राख्दै आएको थियो, सर्वोच्चको फैसलाले त्यो बाटोतर्फ निर्देशित गरेको छ। यो स्थितिमा अब एमालेको एकता कुन रूपमा अगाडि बढ्छ या एमाले भित्रको यो तिक्तता कुन रूपमा अगाडि बढ्छ यसबारेमा कुराकानी गर्नको लागि आज हामीले निम्ति आएका छौँ। एमाले स्थायी समितिका एकजना वरिष्ठ नेता डाक्टर भीम रावल। डाक्टर रावल, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। डाक्टर साहब, यहाँलाई स्वागत छ एबीसीको यो कार्यक्रममा। धन्यवाद। सबैभन्दा पहिला अब विशेष गरेर हिजो सर्वोच्च अदालतको प्रकाश मानसिंह राउतको एकल इजलासले एउटा महत्त्वपूर्ण फैसला गरेको छ। जुन फागुन 23 को सर्वोच्च अदालतको फैसला जसले नेकपालाई विभाजित गर्दै एमाले र माओवादीलाई दुई धारमा छुट्याइदियो अथवा पूर्व अवस्थामा फर्काइदियो, त्यसपछिको अर्को एउटा महत्त्वपूर्ण फैसलाले एमालेको 10औं राष्ट्रिय महाधिवेशन को जुन आयोजक समिति थियो त्यसलाई अवैध मानिदियो र त्यो 10औं राष्ट्रिय महाधिवेशनको आयोजक समिति अवैध हुनु भनेको स्वत तपाईहरूमाथि गरिएको भनिएको कारबाही जुन छ त्यो पनि अवैध भयो र अरू धेरै निर्णयहरू त्यो बिचका जुन चाहिँ तपाईहरूले कन्स्ट्यान्टली त्यसपछि फागुन 23 पछिका निर्णयहरू चाहिँ उल्ट्याइनुपर्छ, रद्द गरिनुपर्छ, खारेज गरिनुपर्छ भनेर माग राखिराख्नु भएको थियो। यसले अब के तपाईहरूको पार्टी एकताका लागि बाटो खोलिदिएको हो अथवा तपाईहरूले भन्नुभयो जस्तो जेठ 2 मा फर्किने बाटो तयार गरिदिएको हो? मैले सुरुदेखि नै गत फागुन 28 गते केपी ओलीजीले गर्नुभएका निर्णयहरू र त्यसपछि त्यसको आधारमा गरेका थप निर्णयहरू सबै अवैध हुन्, त्यो पार्टीको विधान विपरीत छन्, सर्वोच्च अदालतको फैसलाको मर्म विपरीत छन् र ती सबै बदरभागी छन् भनेर म भन्दै आएको हुँ। किनभने केपी ओलीजीले जुन 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो त्यस्तो आयोजक कमिटी गठन गर्ने अधिकार उहाँलाई हाम्रो पार्टी विधानले दिएकै छैन। त्यसकारण 9औं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन, त्यसले गरेका निर्णयहरू, त्यसबाट गठित केन्द्रीय कमिटी, त्यसबाट पारित विधानको विपरीत उहाँ गइरहनु भएको थियो। तर उहाँ बलमिचाइ गरेर मन परी निर्णय गरिरहनु भएको थियो, मन परी कारबाहीका कुरा गरिरहनु भएको थियो। त्यसैले हिजो जुन सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भएको छ यसले कानुनको मर्यादाको रक्षा गरेको छ र तपाईँले भन्नुभयो जस्तै केपी ओलीजीले गत फागुन 23 गतेदेखि यता 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको नाममा
जे जस्ता निर्णय गर्नुभएको थियो ती सम्पूर्ण कानुनत खारेज भएका छन् र उहाँले जे जति कारबाहीलाई अगाडि बढाउनु खोज्नुभएको थियो त्यसलाई पनि अदालतले बन्देज गरेको छ। यसबाट अब तपाईँले जहाँसम्म पार्टी एकताको के हुन्छ भनेर भन्नुभएको छ, हामी त सुरुदेखि नै पार्टी एकताको पक्षमा छौँ। हामीले धुम्बाराईको चैत्र 2 गतेको वार्तामा, त्यसपछिका पटक पटकका वार्ताहरूमा, हामीले 2 पटक उहाँलाई 6 बुँदे प्रस्ताव लिखित रूपमा दिएका हाम्रा प्रस्तावहरूमा तपाईँ पार्टीको विधान मान्नुहोस्, राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन मान्नुहोस्, यसरी पार्टीको विधान मिच्ने, देशको संविधान मिच्ने काम तपाईँ नगर्नुहोस् भनेर हामीले उहाँलाई बारम्बार आग्रह गरेका थियौँ। उहाँले मान्नु भएन। तर अब पार्टी अदालतको आदेशबाट सम्पूर्ण रूपमा पूर्ववत रूपमा फर्क्यो भने हामीले त्यति बेला गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ र नेकपा एमालेलाई जुन हामीले सग्लो राख्ने यसका नीति सिद्धान्त कार्यक्रम कतै पनि विखण्डित नहुन्, त्यसमाथि कुनै पनि प्रकारको घात नहोस् भन्ने जुन हामीले चाहेका थियौँ, त्यो बाटोको लागि मार्ग प्रशस्त हुन पनि सक्छ। तर यो अन्तरिम आदेश मात्रै भएको हुनाले अहिले नै सम्पूर्ण निष्कर्ष निकालेर जाँदा अलिकति हतारो हुनसक्छ। प्रधानमन्त्रीले बिचमा अघिल्लो साता जुन एउटा 6 बुँदे एकता प्रस्ताव भनेर सार्वजनिक गर्नुभयो प्रेस विज्ञप्तिका स्वरूपमा, र तपाईँहरूले त्यसलाई रिपिटेडली तुरुन्तै खारेजै गर्नुभयो। हामी चाहिँ यो मान्दैनौँ, यो चाहिँ जालझेलपूर्ण हो, जालसाजीपूर्ण हो भनेर भन्नुभयो। र त्यसबेला फेरि एउटा कुरा के स्मरण गराउनु भयो भने वैशाख 7 अनि त्यसपछि 26 गतेका दिन चाहिँ एउटा ठोस प्रस्ताव तपाईँहरूले चाहिँ प्रस्तुत गर्नुभयो। हिजोको जुन अन्तरिम आदेशले त्यो तपाईँहरूका जुन ठोस प्रस्तावहरू जुन राख्नुभएको थियो त्यसलाई सम्बोधन गर्ने बाटो त खोलिदिएको छ, तर त्यो सम्बोधन गर्नको लागि अब के गरिनुपर्छ? ती सम्पूर्ण हाम्रा जति पनि प्रस्तावनाहरू छन् त्यसलाई समग्रमा सम्बोधन त्यसले गर्छ कि गर्दैन भन्ने कुरा यो अन्तरिम आदेश जब पूर्ण सुनवाईमा प्रवेश गर्छ त्यसको फैसलापछि हामी एउटा टुङ्गोमा पुग्न सक्दछौँ। यद्यपि तपाईँले जुन कुरा सङ्केत गर्नुभयो, अदालतको त्यो फैसलाबाट, त्यो अन्तरिम आदेशबाट केपी ओलीजीले हाम्रो पार्टीको विधान जसरी मिच्नु भएको थियो, जसरी 9 राष्ट्रिय महाधिवेशनको अवमूल्यन गर्नुभएको थियो, त्यसमा रोक भने अवश्य लगाएको छ। तर हामीले जुन तपाईँले भर्खरै चर्चा गर्नुभएका 2 पटक पठाएका लिखित हाम्रा भनाइहरू थिए, ती भनाइहरूलाई पूर्णतामा लैजानुको लागि अदालतको फैसलाले मार्ग प्रशस्त अवश्य गरेको छ। तर पनि त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले अन्ततः पार्टीको केन्द्रीय कमिटीमै निर्णय गर्नुपर्छ, थायी कमिटीमै निर्णय गर्नुपर्दछ। अहिलेसम्म अदालतको फैसला आइसकेपछि देशको प्रधानमन्त्रीको हैसियतबाट र पार्टीको अध्यक्षको हैसियतबाट केपी ओलीजीले केही न केही त बोल्नु पर्थ्यो नि, तर उहाँलाई कुनै जिम्मेवारी बोध छैन। उहाँ नेपालको संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्नुहुन्छ, प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि पनि उहाँ जस्ताको तस्तै बसिरहनुहुन्छ र उहाँलाई कुनै त्यो राजनीतिक नैतिकताको मूल्य मान्यताप्रति कुनै त्यति चासो सरोकार नभए जस्तो हुन्छ। अहिले पनि पार्टीको सम्बन्धमा, पार्टीको महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको सन्दर्भमा र उहाँले गठन गरेको कथित 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको सन्दर्भमा यति संवेदनशील र महत्त्वपूर्ण निर्णय आइसकेपछि यसको बारेमा उहाँले केही पनि नबोल्नु यो पनि एउटा उहाँको जुन मनपरी गर्ने मनस्थितिको एउटा द्योतक हुन सक्दछ। त्यसकारण हामीले अब निर्णय गर्दा यी सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर पाइला चाल्नुपर्ने हुन्छ। हामी पार्टी एकताको पक्षमा छौँ। हामीले यो पार्टीको निर्माणमा धेरै ठुलो लगानी, त्याग र समर्पण गरेका छौँ। त्यसकारण यो पार्टी सिङ्गो भयो, यसले साँच्चीकै विधानअनुसार यो अगाडि बढ्ने भयो, यस्तो देशको राजनीतिक स्थायित्व, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको रक्षाको लागि यसका घोषित नीति कार्यक्रम अनुसार यो अगाडि जाने भयो भने त हाम्रो लागि खुसीको कुरा हुन्छ। त्यो प्रेस विज्ञप्तिका आदान प्रदानहरू भए या मुख्य गतिविधिहरू भए पार्टी एकताका नाममा या पार्टी पुनर्संरचनाका नाममा, यी सबै कुराहरूमा एउटा कमन चाहिँ के देखिन्छ भने प्रधानमन्त्रीको रणनीति, एकदमै प्रधानमन्त्री पक्षको रणनीति नभनौँ, प्रधानमन्त्रीको रणनीति एउटा दम्भ र घमण्डमा आधारित देखिन्छ। र हरेकचोटि उहाँको एउटा प्रयास चाहिँ अहिले केपी ओलीका प्रखर आलोचकहरू जो माधव नेपाल पक्षमा हुनुहुन्छ तीनमध्येका केही मान्छेहरूलाई नजिक्याउने, बिचमा पनि दोस्रो पुस्ताका वार्ताका नाममा, जबकि औपचारिक रूपको जुन वार्ता समिति थियो त्यसको संयोजक तपाईँ स्वयं कारबाहीमा परिसकेपछि त्यसको औचित्य समाप्त भइसकेको थियो। तर दोस्रो पुस्ताको वार्ताका नाममा पनि त्यो कुरो जारी रह्यो र कतिपय मिडिया रिपोर्ट्सहरूले के पनि भने भनेदेखि प्रोटोकलकै कारणले केही
नेताहरू चाहिँ मन्त्री बन्न सक्नु भएन भन्ने कुराहरू पनि आए र केही मान्छेहरूलाई चाहिँ हरेकचोटि उताबाट यता तान्ने किसिमको चाहिँ गतिविधि देखियो। यो पटक पनि उहाँहरूले अहिलेसम्म रेस्पोन्स गर्नु नगर्नुका पछाडि कुनै त्यस्तो किसिमको एउटा आशंका या चाहिँ कुनै गतिविधि त हुन सक्दैन। केपी ओलीजीले दल विभाजन सम्बन्धी विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याएर कानुन संशोधन गर्ने काम गर्नुभएदेखि हामीले थाई कमिटीबाट 5 वर्षको लागि उहाँ नै प्रधानमन्त्री हुने, महाधिवेशनसम्म उहाँ नै अध्यक्ष हुने भन्ने निर्णयलाई अवज्ञा गर्दाको अवस्था, त्यसपछि दुई पटक प्रतिनिधि सभा विघटन गर्ने कुरा, त्यसपछि उहाँले बालुवाटारमा विदेशी गुप्तचर संस्थाको प्रमुख सामन्त गोयलसँग 3 घण्टा गोप्य मन्त्रणा गर्ने कुरा, यी सम्पूर्ण कुराहरूलाई हेर्दा तपाईँले भन्नुभयो जस्तै उहाँले फेरि पनि यो नेकपा एमाले एक हुने अवस्था देखा पर्यो भने अर्को कुनै फेरि यसलाई विखण्डनतर्फ लैजानुको लागि उहाँले गतिविधि गर्नुहुन्न भनेर ढुक्क हुने अवस्था निश्चय पनि छैन। अब जहाँसम्म हाम्रो कार्यदलको कुरा छ र त्यसमा हाम्रो कार्यदलमा रहेको म संयोजकलाई उहाँले कथित कारबाही गरेर पार्टी सदस्यबाट निष्कासन गरिसकेको अवस्थापछि जब कार्यदल भङ्ग हुने अवस्था आए पनि केही साथीहरूले कुराकानी गर्नुभएको भन्ने प्रसङ्ग छ। त्यो के हो भने हामी जुन एउटा अभियानमा छौँ, सङ्गठित अभियानमा छौँ, त्यसको तर्फबाट हामीले अस्ति नै सार्वजनिक रूपमा प्रेस वक्तव्य जारी गरेर जब केपी ओलीजीले हाम्रो पार्टीको तर्फका वरिष्ठ नेताहरूलाई नै कथित कारबाहीको नाममा पार्टी सदस्यताबाट निकालिदिने, कार्यदलको संयोजकलाई नै सदस्यबाट निकालिदिने काम गरिसकेपछि यो वार्तालाई अगाडि बढ्न नदिने षड्यन्त्र उहाँले गर्नुभएको, पार्टी एकता गर्ने प्रयासलाई भाँजो हाल्ने काम उहाँले गर्नुभएको भन्ने कुराको पुष्टि भएको छ। त्यसकारण हामी सार्थक वार्ता चाहन्छौँ, परिणाममुखी वार्ता चाहन्छौँ। तर उहाँका यस्ता फुटवादी प्रवृत्तिले गर्दा यो कार्यदल अब विघटित अवस्थामा गयो भन्ने कुरा हामीले त्यसै बेला भनिसकेका छौँ र अल्झाइरहने, जालझेलपूर्ण कुरा गरिरहने कुराले वार्ताको सार्थकता रहन सक्दैन भन्ने कुरा हामीले भनिसकेका छौँ। अब जहाँसम्म त्यसपछि केही साथीहरूका बिचमा भएका कुराकानी छन्, ती कुनै हाम्रो समूहगत निर्णयको आधारमा भएका कुराकानी होइनन्। अब यस्तो अवस्थामा व्यक्तिले मैले के गर्न सकिहाल्छु कि, पार्टी एकतामा कुनै योगदान भइहाल्छ कि भनेर कसैले कहीँ कुरा गरेको अवस्था भनेको त्यो व्यक्तिगत तहको मात्रै हो, हाम्रो समूहगत तहको वार्ता त्यो होइन। अब जहाँसम्म तपाईँले मन्त्री परिषदको गठनको कुरा गर्नुभयो, यो मन्त्री परिषद जुन प्रकारले गठन भयो, यो सरकार स्वयं कामचलाउ अवस्थामा पुगिसकेको, प्रधानमन्त्री केपी ओलीजीले आफैलाई उहाँले मन्त्री परिषदलाई नै उहाँले कामचलाउमा परिणत गर्नको लागि उहाँले प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणा गरिसकेको अवस्था हो र तत्सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा छ। सर्वोच्च अदालतमा मुद्दा भएको विषयमा कुनै मतलब नराखेर उहाँले जुन लिखित जवाब उहाँसँग मागेको छ, त्यस्तो अवस्थामा उहाँले जसरी मन्त्री परिषदको दुई पटक विस्तार गर्नुभएको छ र त्यो पनि बडा हास्यास्पद किसिमले र एकदमै आफ्नो सत्ता जोगाउनुको लागि गर्न लोकतन्त्रमा गर्नै नहुने काम गरेर उहाँले जग हँसाई देश र दुनियाँको अगाडि यो नेपाल भन्ने देश, यसका प्रधानमन्त्री भन्ने कस्ता हुन्, लोकतन्त्र कस्तो हो, संविधान कस्तो हो भनेर मानिसहरूले खिसिट्युरी गर्ने किसिमले जुन प्रकारले मन्त्री परिषदको उहाँले विस्तार गर्नुभएको छ, यो उहाँको स्वेच्छाचारी र अलोकतान्त्रिक चरित्रको द्योतक हो। यो कुनै पनि लोकतन्त्रका मूल्य मान्यता मान्ने व्यक्तिहरूले यस्तो कुरालाई स्वीकार गर्न सक्दैन। अब मन्त्री हुन को जान लागेको थियो, को जान लागेका थिएनन् त्यसको त हामीलाई जानकारी छैन। तर उहाँले जसरी प्रदेश नम्बर 2बाट उहाँले अब त 13 पुग्यो क्या र 13 जना मन्त्री बनाउने र जसले हिजो संविधान जलाए, नाकाबन्दी गराउनको लागि उग्र अभिव्यक्ति दिएर यो देशको विखण्डनको कुरा गरे, उपप्रधानमन्त्री हुँदा पनि राष्ट्र राज्यको नाममा र त्यो प्राप्त गर्नुको लागि हामी मुक्ति युद्ध गर्छौँ भनेर जसले अभिव्यक्ति दिए र त्यसमा प्रधानमन्त्रीको कुनै टिप्पणी छैन। यो हेर्दा के देखिन्छ भने या त प्रधानमन्त्री सत्ता कुर्सीमा यति निर्लिप्त हुनुहुन्छ कि उहाँलाई देश, संविधान, लोकतन्त्र, जनताको मर्यादा भन्ने कुराको कुनै मूल्य छैन, या त त्यस्तो छ, या जस्ता महन्त ठाकुरजी, राजेन्द्र महतोजी जस्ताको बुई चढेर उहाँ वैतरण तर्न खोज्दै हुनुहुन्छ, या त उहाँहरू जस्तो शक्ति जुन शक्तिको आडमा अगाडि बढिरहनु भएको छ त्यसको अगाडि
उहाँ लम्पसार परिसक्नु भएको छ। यो दुईटा मध्ये एउटा कुरा हो। त्यसैले गर्दा यस्तो अवस्थामा अब को भए व्यक्ति मन्त्री हुन जान्छ को जाँदैन भन्ने कुराको खासै अर्थ हुन्न, किनभने मन्त्री पदलाई त उहाँले अवमूल्यन गरेर यस्तो यति तल पुर्याइसक्नु भएको छ त्यो मन्त्री पदको मूल्यलाई। उहाँले मलाई लाग्दछ नेपाली जनता र कुनै पनि सुझबुझपूर्ण ढङ्गले सोच राख्ने व्यक्तिले यसमा दुःख प्रकट गर्न खेद प्रकट गर्ने बाहेक केही गर्ने अवस्था नै छैन अहिले। तपाईँहरूको यो जुन अभियान भन्नुभयो होइन, यो अभियान चाहिँ नेकपा एमालेको पुनर्जीवन पछि मात्रै होइन, नेकपा त्योभन्दा अगाडि जुन नेपाल कम्युनिस्ट पार्टी अस्तित्वमा थियो त्यो बेलादेखि नै हो। र जुन बेला प्रधानमन्त्रीले गत वर्षको पहिलो पटक प्रतिनिधि सभा विघटन गर्नुभयो त्यसपछि तपाईँहरूले प्रतिगमन भन्दै अभियानमा चाहिँ आउनुभयो र स्वायत्त आन्दोलनसम्म गर्नुभयो। र प्रतिनिधि सभा पुनर्गठन सम्बन्धी जुन विवाद हो त्यो चाहिँ अहिले विचाराधीन छ संवैधानिक इजलासमै। त्यो अवस्थामा चाहिँ अब तपाईँहरूको रणनीति के हुन्छ? विशेष गरेर पहिलो भर्डिक्ट आइसकेको छ अदालतको, चाहे त्यो अन्तरिमै होस्, तर त्यसको फुल हियरिङ हुनको लागि निकै लामो समय लाग्छ हाम्रो अदालत प्रक्रियाका कारणले र विविध कारणहरूले गर्दा धेरै समय लाग्छ। त्यसमाथि पूर्ण पाठ आउनलाई पनि अझै धेरै समय लाग्छ। त्यो भनेको एउटा राजनीतिक पार्टीका लागि त्यति लामो समय कुरेर बसिराख्नु सम्भव पनि हुँदैन। त्यस कारणले तपाईँहरूको तात्कालिक रणनीति के हुन्छ र दीर्घकालिक रणनीति के हुन्छ? अदालतबाट यो अन्तरिम आदेश दिएको विषयमा इजलासमा सुनवाई भएर टुङ्गो लगाउनलाई त धेरै समय नलाग्ला। यद्यपि तपाईँले भन्नुभएको जस्तो पूर्ण पाठ र आउन हामीले कुर्नु पनि पर्दैन। यदि यसको अन्तिम सुनवाई भइसकेपछि हामीले पूर्ण पाठ कुरिरहनु पर्दैन, त्यो ठुलो विषय भएन। तर अदालतले यो निर्णय गरिसकेको अवस्थामा हाम्रो अगाडिको बाटो के हुनसक्छ भन्ने कुरा जुन छ, यसमा दुई तिनवटा कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। हामीले अहिलेसम्म जे पाइला चालेका छौँ त्यो सिद्धान्तको लागि हो, हाम्रो राष्ट्रको पक्षमा उभिने नीतिको लागि हो। हामीले जुन संयुक्त घोषणा मार्फत गत आम निर्वाचनमा जे कुरा भनेका थियौँ जनताको अगाडि, जस्ता वाचा प्रतिज्ञा गरेका थियौँ, त्यो कुराको प्रतिबद्धता अनुसार पार्टी अगाडि बढोस् भन्ने कार्यक्रमको रक्षाको लागि हो, नेपालको संविधानको रक्षाको लागि हो। जुन संविधान दुई पटक संविधान सभाको निर्वाचन भएर नेपाली जनताले धेरै ठुलो मूल्य चुकाएर धेरै ठुलो द्वन्द्वमा आधारित सङ्घर्ष पश्चात बनेको शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा अगाडि आएको संविधान हो। त्यसको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, जुन उद्देश्यको लागि हजारौँ मानिसहरू शहीद भए, कयौँले जेलनेतको यातना भोग्नु पर्यो, यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर हामीले आफ्ना पाइला चालेका छौँ। कतिपय मानिसहरूले यसलाई होइन यो नेताहरूको बिचको पदको झगडा हो या कुनै आफ्नो घमण्ड गरेर यो कुरा गरेको हो भन्ने पनि तर्क दिने गरेका छन्। त्यो हाम्रो लडाइँलाई, हाम्रो सङ्घर्षलाई कमजोर बनाउने र हाम्रो सङ्घर्षको मूल लक्ष्यबाट जनताको ध्यान अन्यत्र मोडिदिने उद्देश्यबाट गरेको प्रचार मात्रै हो। त्यस कारणले गर्दा अहिले पनि हामी यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, हाम्रो देशको स्वाधीनता स्वतन्त्रताको रक्षाको लागि र जसरी अहिले प्रशासन यन्त्रमा, राज्य यन्त्रमा त्यसको चरम दुरुपयोग गरेर जसरी अराजक स्थितिको सिर्जना गरिएको छ र हाम्रो राष्ट्रलाई नै सङ्कटतर्फ धकेलिएको छ, त्यसबाट देशलाई जोगाउनको लागि हामीले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा उपेन्द्रजी पक्ष र राष्ट्रिय जनमोर्चासँग जसरी हामीले संयुक्त रूपमा मोर्चा जस्तै बनाएर काम गरिरहेका छौँ, यो जारी हुन्छ। अहिले जबसम्म हाम्रो नेकपा एमालेको छुट्टै संरचना, अदालतको जुन अन्तरिम आदेश आयो तदनुरूप त्यसको केन्द्रदेखि तल स्थानीय तहसम्म यसका सम्पूर्ण जनसङ्गठनहरू, यसका सबै पेसागत सङ्गठनहरू त्यो दिशामा क्रियाशील व्यावहारिक रूपमा हुने अवस्था सिर्जना हुँदैन, तबसम्म हामीले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, संविधान र लोकतन्त्रको रक्षाको लागि काम गरिरहनुपर्छ भन्ने हाम्रो सामान्य दृष्टिकोण छ। अब यसमा आधारित भएर अगाडिको बाटो हाम्रो, चाहे त्यसलाई कार्यनीति भन्नुहोस् चाहे रणनीति भन्नुहोस्, त्यो पनि हाम्रो राष्ट्रियता, लोकतन्त्र, त्यसलाई संक्षेपमा भन्ने हो भने जनजीविका, अर्थात् जनताको अधिकार, राष्ट्रको स्वाभिमान, लोकतन्त्र, संविधान, यसको रक्षाको लागि हामीले जे पाइला चाल्न आवश्यक हुन्छ हामी त्यो बाटोमा नै अगाडि बढ्नेछौँ। अब त्यसको लागि नेकपा एमाले एकताबद्ध भयो। अदालतले गरेको निर्णयलाई केपी ओलीजीले पनि मान्ने स्थिति बन्यो। हुन त अदालतको फैसला मान्नु भएन भने उहाँलाई मानहानिको मुद्दा लाग्छ, त्यो पनि कानुनमा व्यवस्था त छ, तर त्यसलाई सहज कार्यान्वयनको दिशामा उहाँ आउनुभयो भने, नेकपा एमाले एकताबद्ध भएर सग्लो पार्टीको रूपमा जाने स्थिति निर्माण भयो भने
अब हामीले त्यसलाई पनि जिम्मेवारीपूर्वक नै हेर्छौँ र तदनुरूप हामी पाइला चाल्छौँ। तर यो सम्पूर्ण कुरा कसरी अगाडि बढ्छ भन्ने कुरा मा केपी ओलीजीका गतिविधि कस्ता हुनेछन्, उहाँ कस्तो व्यवहार गर्नुहुनेछ भन्ने कुरामा पनि निर्भर हुन्छ। अलिकति यो जस्तो गत वर्षको वैशाख 10देखि निरन्तर नै आन्दोलनमा हुनुहुन्छ र इनिसियल्ली नेकपाभित्रकै एउटा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो भने फागुन 23 को फैसलापछि फेरि तपाईँहरू गठबन्धनको रूपमा अगाडि आउनुभएको छ र 2 गतेमा फर्किनुपर्छ भन्ने मूल कुरा गर्दाखेरि यो चाहिँ पार्टीको आन्तरिक व्यवस्थापन, नेता कार्यकर्ताहरूको व्यवस्थापन अथवा पार्टीको आन्तरिक व्यवस्थापन जस्तो मात्रै देखिएको छ। समग्रमा यो चाहिँ पार्टीभित्रको मात्रै कुरा होइन र देश जनतासँग सरकार राख्ने विषय हो भनेर कसरी पस्ट्याउने? हामी लोकतन्त्रमा छौँ र कानुनी शासनलाई हामी मान्छौँ। त्यसको अर्थ के हो भने देश संविधान अनुरूप कानुन अनुरूप चल्नु पर्यो, स्थापित पद्धति र प्रणाली अनुसार चल्नु पर्यो। पार्टी पनि आफ्नो विधान, आफ्नो पद्धति र आफ्नो प्रक्रियाबाट चल्नु पर्यो। पार्टीहरू त्यसरी चल्यो भने मात्रै त्योलाई मान्ने त्यो पार्टीको प्रमुख र नेता भयो भने मात्रै देशको शासन पनि त्यो कानुन सम्मत भएर अगाडि जान्छ। त्यसकारण यो स्वतः देश र जनतासँग सरोकार हुने विषय हो। पार्टीको नेता नै स्वेच्छाचारी हुने, विधान नमान्ने, प्रक्रिया नमान्ने, पद्धति नमान्ने, त्यहाँको निर्णय नमान्ने भइसकेपछि त्यस्तो व्यक्तिको हातमा राज्य यन्त्र भयो भने, शासन प्रणाली भयो भने निजले स्वाभाविक रूपमा संविधान मिच्ने, कानुन मिच्ने, राज्यका प्रणाली र सम्पूर्ण संयन्त्रहरूलाई निकम्मा बनाउने काम पनि त्यस्तोले गरिहाल्छन्। त्यसकारण यो देश र जनतासँग सम्बन्धित विषय छ। झट्ट हेर्दा यो पार्टीको आन्तरिक व्यवस्थापन जस्तो मात्रै लागे पनि यो विधि र प्रणालीबाट हाम्रो समग्र प्रणाली, जुन प्रणालीभित्र राजनीतिक दलहरू पनि हुन्छन्, त्यो चल्ने कुरासँग यो सम्बन्धित हुन्छ। त्यसैले यो सबैको चासो र सरकारको विषय हो। र त्यसको साथसाथै यो आन्तरिक व्यवस्थापन पनि सामान्य आन्तरिक व्यवस्थापन कुरा होइन। हेर्नुहोस्, पार्टीहरूले संविधान तह नै एउटा निश्चित समयावधिभित्र आफ्ना महाधिवेशनहरू गर्नुपर्छ। यदि महाधिवेशनहरूलाई निश्चित समयभित्र गरेन भने तिनीहरू अवैध हुने अवस्था आउँछ, तिनीहरू खारेज हुने अवस्था आउँछ र त्यसै गरी त्यसका जुन सामयिक रूपमा हुनुपर्ने निर्वाचनहरूको सन्दर्भमा त्यस्तै गरेर त्यो पार्टीले आफ्नो लेखा प्रणालीदेखि लिएर थुप्रै कुराहरूलाई नियमपूर्वक अगाडि बढाउनुपर्छ। त्यसकारण त्यो पार्टी विधिसम्म चलेको छ कि छैन, देशको कानुनअनुसार चलेको छ कि छैन भन्ने कुराले जनताको लोकतन्त्र सुरक्षित छ कि छैन भन्ने कुरा निर्धारित हुने भएको हुनाले यो जनसरकारसँग पनि उत्तिकै सम्बन्धित विषय हो। त्यसै कारण हामीले यो विषय उठाइरहँदा तदनुकूलकै गहिराई र गम्भीरताका साथ उठाउने गरेका हौँ। सर्वोच्च अदालतले हिजै एउटा अर्को फैसला नागरिकता अध्यादेश खारेजी, त्यो पनि तत्कालका लागि त्यो अनुसार काम नगर्नु नगराउनु अन्तरिम आदेश नै हो। त्यो अन्तरिम आदेश दिने क्रममा के भन्यो भनेदेखि संसद छल्ने नियतले अध्यादेशबाट पनि शासन गर्न खोज्नु उचित होइन भन्ने किसिमको त्यो आदेशमा परेको छ, त्यो भाषा परेको छ। तर प्रधानमन्त्रीको यो केही अवधिको 1.5 वर्षको गतिविधि हेर्दाखेरि उहाँ अध्यादेशका भरमा चलिराख्नु भएको छ। जबकि हाम्रै इतिहास हेर्ने हो भने 74 सालमा या 69 सालमा, 74 सालमा शेरबहादुर देउवा र 69 सालमा बाबुराम भट्टराईलाई मन्त्री परिषद विस्तारमा चाहिँ राष्ट्रपतिले रोक लगाएको स्थिति थियो। अहिले त्यस किसिमको रोक भएन। बरु के थियो भन्दा सर्वोच्च अदालत पनि विचाराधीन थियो र लिखित जवाफ मागिएको थियो सरकारमा। केही दिनमा मन्त्रीमण्डल विस्तार गरियो, यहाँले अघि पनि भन्नुभयो। अब फेरि उहाँले यो अहिलेको जुन एमाले एकतामा तपाईँहरू जुन जान लाग्नु भएको छ या तपाईँहरूलाई एउटा सहजीकरण गर्ने बाटो खुलेको छ, त्यस्तो स्थितिमा फेरि अर्को अध्यादेश ल्याएर परिस्थिति अर्कोतिर मोड्ने सम्भावना छ कि छैन? सर्वोच्च अदालतले नागरिकता विधेयक सम्बन्धमा अर्थात् नागरिकता सम्बन्धी कानुनको सन्दर्भमा जे फैसला गरेका छ यो नेपाल राष्ट्रको हितमा र नेपालको लोकतन्त्रको हितमा छ। किनभने सर्वोच्च अदालतले एउटा तर्क त्यहाँ गरेका छ। एक त लोकतन्त्रमा अध्यादेशबाट शासन गर्ने प्रणाली शैली नै गलत हो भन्ने कुरा त्यहाँ नीतिगत रूपमा उल्लेख गरिएको छ। त्यसको साथसाथै के पनि भन्यो भने त्यहाँ प्रतिनिधि सभा विघट गरेको भोलिपल्टै नागरिकता जस्तो संवेदनशील विषय जो देशको
अस्मिता अस्तित्वसँग गाँसिएको छ त्यो सम्बन्धी अध्यादेश ल्याउनु यो सर्वथा अनुचित हो भन्ने कुरा पनि अदालतले सर्वोच्च अदालतले स्पष्ट गरेको छ। यति कुरा त झन् सबभन्दा बढी जनताप्रति प्रत्यक्ष रूपमा हामी उत्तरदायी हौँ भन्ने प्रधानमन्त्रीले बुझ्नु पर्थ्यो। उहाँले नबुझेको होला जस्तो मलाई लाग्दैन। उहाँले कुर्सीको लागि फकत सत्ता स्वार्थको लागि नागरिकता जस्तो संवेदनशील विषयमा अध्यादेश ल्याएर महन्त राजेन्द्रलाई खुसी पार्ने र 20वटा स्थान प्रतिनिधि सभाको पार्टीलाई 11 मन्त्री दिएर हास्यास्पद काम गर्ने उहाँले त्यो गर्नुभएको कुरा सर्लङ्गै छ। र यो नागरिकताको सम्बन्धमा सर्वोच्चले दिएको एउटा जुन तर्क छ त्यो तर्क सम्पूर्ण देशभक्त नेपालीहरूले बुझ्नु आवश्यक छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले त त्यो कुरा बुझ्ने कष्ट गर्नुहुन्छ कि गर्नुहुन्न म यसै भन्न सक्दिनँ। यदि उहाँ नागरिकता जस्तो विषयमा संवेदनशील भएको भए उहाँले राज्य व्यवस्था समितिबाट नागरिकता सम्बन्धमा धेरै व्यापक छलफल गरेर प्रतिवेदन तयार भएर प्रतिनिधि सभामा गएर पारित हुने बेलामा उहाँले प्रतिनिधि सभा विघटन गर्नुहुन्थेन होला। यसबाट उहाँले कुनै जिम्मेवारीपूर्वक काम गर्नु चाहिँ गर्नुहुन्न म यसै भन्न सक्दिनँ। तर नागरिकताको सम्बन्ध एउटा महत्त्वपूर्ण प्रश्नको जवाब सर्वोच्च अदालतको फैसलामा छ र त्यो फैसलामा के भनेको छ भने यदि यो अध्यादेश अनुरूप अहिले देशमा नागरिकता बाँडियो भने अध्यादेश भने त अस्थायी विधान मात्रै हो। यो कुनै स्थायी कानुनी प्रबन्ध त होइन। भोलि संसदले त्यसलाई अस्वीकार गरिदियो भने अहिले अध्यादेश अन्तर्गत वितरणको नागरिकता के हुन्छ? अदालतको प्रश्न। यो प्रश्नको जवाब केपी ओलीजी र यो अध्यादेशबाट नागरिकता जस्तो विषयमा प्रवेश गर्न खोज्ने अहिले सरकारमा हालिमुहाली गर्नेहरू र नेपालको अस्तित्व र नेपालको दीर्घकालीन हितभन्दा कुनै शक्तिप्रतिको भक्ति प्रकट गर्नुको लागि काम गर्नेहरूले यसको जवाब नेपाली जनतालाई दिनुपर्छ। यो सर्वोच्च अदालतको यो जुन प्रश्न छ यो प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। र अर्को सर्वोच्च अदालतले सँगसँगै यो नागरिकता सम्बन्धी यो विवाद निरूपण गर्ने क्रममा फैसला दिने क्रममा के पनि उल्लेख गरेको छ भने अध्यादेश भनेको त तत्काल नल्याइ नहुने अत्यन्त जरुरी विषयमा हो। जब नागरिकता सम्बन्धी विधेयक त त्यत्रो छलफल भएर संसदमा राष्ट्रिय सभाबाट सबै छलफल भइसकेको विषयमा त्यसलाई संसदमा टुङ्ग्याउनुको सट्टा अनि विधेयकबाट ल्याएर त्यो पनि अहिलेको नागरिकता वितरण गरेको भोलि त्यो कानुन रहेन भने त्यसको हैसियत के हुने त्यो नागरिकता अहिले बाँडेको भन्ने जुन साह्रै बुद्धिमत्तापूर्ण तर्क अगाडि सारेको छ यो हामी सबैले मनन गर्नुपर्ने विषय हो। र अध्यादेश तपाईँले अर्को ल्याएर फेरि यो त्यसलाई मोड्न खोज्यो भने के होला भनेर जुन कुरा गर्नुभयो नि यदि एउटा कुनै अध्यादेश सर्वोच्चले त्यसलाई अस्वीकार गरिसक्यो अध्यादेशबाट शासन गर्न खोज्ने कुरा अलोकतान्त्रिक हो भनिसक्यो अब त्यति गर्दा पनि कसैले जबरजस्ती गर्यो भने त नेपालको इतिहासमा अहिलेसम्म के छ भने त्यस्तो गर्ने व्यक्तिहरूलाई जनताले दण्डित गर्ने गरेका छन् सत्ताच्युत गर्ने गरेका छन् र जतिसुकै निरङ्कुश भए पनि जतिसुकै दम्भी हट्टी जतिसुकै घमण्डी शासक भए पनि नेपाली जनताले आफ्नो सार्वभौम अधिकारको प्रयोग गरेर त्यस्तालाई पाठ सिकाउने गरेका छन्। अब म कामना गर्छु हाम्रै पार्टीको अध्यक्ष हुनुभएका केपी ओलीजीलाई त्यस्तो स्थिति आएको देख्न नपरोस्। हिजोको अन्तरिम आदेशपछि जुन 10औं महाधिवेशन राष्ट्रिय आयोजक समिति खारेज अथवा त्यसलाई अवैध मान्ने अन्तरिम आदेश आइसकेपछि उहाँहरूको तर्फबाट जम्मा एउटा प्रतिक्रिया आएको छ अहिले दिउँसो 1-2 बजेसम्म। त्यो प्रतिक्रिया भनेको शेरबहादुर तामाङ उहाँ चाहिँ अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ र केही अगाडिसम्म सचेतक हुनुहुन्थ्यो र उहाँले चाहिँ के भन्नुभएको छ भने हामीले त जनअदालतमा जान्छौँ भनेकै छौँ नि। अब त्यसको मतलब चाहिँ उहाँहरू अहिले निर्वाचनमा जान चाहनुहुन्छ र जुन संसद विघटन नै प्रतिगमन हो भनेर तपाईँहरू भनिराख्नु भएको छ र उहाँहरू फेरि पनि निर्वाचनको रेट लगाइराख्नु भएको छ। यो स्थितिको के हो द्वन्द्व? जुन व्यक्तिहरूले आफैले बनाएको पार्टीको विधान मान्दैनन् त्यसका विभिन्न धाराहरू उदाहरणको लागि 12, 13, 14, 58लाई खुलेआम मिच्छन् जसले आफैले आयोजना गरेको 9 राष्ट्रिय महाधिवेशनको निर्णय त्यसको मार्गनिर्देशनलाई अस्वीकार गर्छन्। त्यस्तोले म जनअदालतमा गएर कानुन सम्मत काम गर्छु भन्नु नै हास्यास्पद तर्क हो। सबभन्दा पहिले त आफ्नो पार्टीमा आफूले बनाएको विधान आफैले तय गरेको राजनीतिक सिद्धान्त त्यसको कार्यक्रमको सम्मान गर्नु पर्यो न्यूनतम रूपमा। अनि त्यस्तो व्यक्तिले जनअदालतमा गएर साँच्चीकै स्वच्छ निर्णय खोजेको होला भनेर तब पत्याउन सकिन्छ एउटा कुरा। दोस्रो कुरा
उहाँहरूले 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई भङ्ग गरेर पार्टीको विधान मिच्नु भएको थियो, पद्धति मिच्नु भएको थियो र मनपरी किसिमले देशमा संविधान मिचेर काम गर्ने, पार्टीमा पार्टीको विधान मिचेर काम गर्ने त्यस्तो स्वेच्छाचारी चरित्र उहाँहरूले देखाउनु भएको थियो। अब त्यसलाई अदालतले रोकिदिएपछि त उहाँहरूले खुरुक्क लगाएर अदालतको फैसला बमोज्यौँ, पार्टीको विधान मानेर जान्छौँ, हामीले विधान विपरीत काम गरेका रहेछौँ, हाम्रो काम अवैध रहेछ भनेर कुरा महसुस गर्नु पर्यो। त्यस्तो महसुस गर्ने व्यक्तिहरूमा लोकतान्त्रिक चरित्र र जनअदालतमा जाने नैतिकता कायम रहन्छ। त्यो केही पनि नगर्ने व्यक्तिहरूले लोकतन्त्रको दुहाई दिने र जनताको अदालतमा गएर हामी न्याय सबै जनतालाई दिने गरिकन हामी निर्णय गरेर आउँछौँ भन्ने कुरा मिल्दैन। त्यस कारणले गर्दा अहिलेको अबको हाम्रो अगाडिको बाटो झट्टै हेर्दा के हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले 9 राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन अनुरूप, यसको विधान अनुरूप यसका सम्पूर्ण सङ्गठनात्मक संरचना जसमा जनसङ्गठनहरू र पेसागत सङ्गठन पनि पर्छन्, ती सङ्गठनहरूलाई पनि अब 2075 साल जेठ 2 गतेको अगाडिको स्थितिअनुसार पूर्ण रूपमा सञ्चालन गर्ने, फागुन 23 पछि भएका सम्पूर्ण जति निर्णय छन् ती सम्पूर्ण खारिज गर्ने र पार्टीलाई विधिसम्मत किसिमले सङ्गठनात्मक प्रणाली अनुरूप, यसका मान्यता अनुरूप, यसको सिद्धान्त नीति कार्यक्रम अनुरूप इमान्दारीपूर्वक चलाउने। यदि त्यो गर्यो भने व्यक्तिको पनि अलिकति हैसियत, अलिकति मर्यादा बाँकी रहला। होइन त्यसलाई पनि मिचेर जाने हो भने त मैले अघि नै भने त्यस्तो व्यक्तिहरूलाई दण्डित नेपालमा अहिलेसम्म जनताले गर्ने गरेका छन्। त्योभन्दा अर्को बाटो त म देख्दिनँ। त्यसका लागि प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ के गर्नुपर्छ? मैले अघि नै भने नि, पार्टीको विधान देशको संविधानको सम्मान गर्नु पर्यो, तदनुकूल पार्टीलाई पार्टी विधानअनुसार चलाउनु पर्यो, देशलाई नेपालको संविधानअनुसार चलाउनु पर्यो। संविधानलाई मिचेर प्रतिगमनकारी क्रियाकलापहरू गर्नु भएन, त्यो बन्द गर्नु पर्यो। अहिले सर्वोच्च अदालतमा प्रतिनिधि सभा भइसकेकालाई अब प्रतिनिधि सभाको विघटनको कुरालाई सर्वोच्च अदालतले नै एउटा फैसला दिएर टुङ्ग्याइहाल्छ। त्यसबाहेक अरू अध्यादेशहरू प्रतिनिधि सभा पुनर्स्थापना सबै खारेज गर्नु पर्यो, अध्यादेशहरू त सब खारेज गर्नु पर्यो। अरू यसबाट उत्पन्न जुन दुष्परिणामहरू अहिले जति हामीले भोगेका छौँ त्यो दुष्परिणामहरूलाई हामीले न्यून गर्नको लागि काम गर्नु पर्यो। जस्तो उदाहरणको लागि मैले आज मात्रै समाचार माध्यममा सुने, नेपालको सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लामा महाकाली नदीमा भारतले जुन लिपुलेखसम्म सडक खनिरहेको थियो, त्यो सडक हाम्रो मातृभूमिको छातीबाट जसरी चिरेर अगाडि बढाइँदै थियो, तत्सम्बन्धमा प्रधानमन्त्री केपी ओलीजी र उहाँका मन्त्री परिषदका सदस्यहरू र उहाँ अन्तर्गतको सरकारले एक शब्द चिक्क पनि भुलेको छैन, हामीले सुनेका छैनौँ। आज मात्रै समाचार आएको छ त्यहाँ भारतले त्यहाँका ठुला चट्टानहरूमा विस्फोट गरेर महाकाली नदी दुवैतिरबाट च्यापिएर हाम्रो ब्यासमा जाने बाटो भताभुङ्ग लथालिङ्ग भएको छ। केपी ओलीजी कहाँ हुनुहुन्छ? उहाँ देश हेर्दै हुनुहुन्छ कि सिंहदरबारको कुर्सी कसैले कतै चलाइदिएला कि भनेर त्यहाँ मात्रै छ उहाँको आँखा हो। यस्ता खालका राष्ट्रहित विपरीत आफ्नो स्वार्थलाई मात्र हेर्ने क्रियाकलाप उहाँले बन्द गर्नुपर्छ। तपाईँले उहाँले के गर्नुभयो भन्ने जुन प्रश्न गर्नुभयो, अघि भनेका कुराको साथसाथै देशको प्रधानमन्त्री भनेको राष्ट्रको सर्वोपरि हितको रक्षा गर्ने हो। भारतको प्रधानमन्त्रीले त्यही गर्छन् होइन, चीनका राष्ट्रपतिले त्यही गर्छन्, अमेरिका कुनै पनि देशको राष्ट्रपति, कुनै पनि देशको सरकार प्रमुख, प्रधानमन्त्रीले सबभन्दा पहिले आफ्नो राष्ट्रको हितलाई सर्वोपरि राखेर अरू देशसँगको कूटनीतिक सञ्चालन गर्छन्। अब हाम्रो देशमा मैले अघि भने आफ्नै मातृभूमिको छातीबाट अर्काले चिरेर जस्तो गरेर सडक बनाउँदाखेरि, विस्फोट गर्दाखेरि सरकारलाई कुनै अत्तो-पत्तो छैन, आफ्नो सिमाना मिचिँदा कुनै मतलब छैन। आफैले अगाडि सारेको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले आजसम्म नबुझ्दाखेरि त्यसको कुनै देशमा कूटनीतिक रूपमा छलफल छैन, भारतसँग कुनै गम्भीर वार्ता छैन, आफ्नो लिपुलेख, कालापानी, लिम्पियाधुरामा अतिक्रमण हुँदा कुनै मतलब छैन। अहिले यो कोरोना विषाणुको महामारीबाट बच्नको लागि भनेर जुन बन्द र बन्देज गरिएको छ, म तपाईँको यो लोकप्रिय कार्यक्रममा सम्पूर्ण नेपाली जनताको ध्यान आकर्षित गराउँछु। सरकारलाई पनि म यो भन्छु, आफ्नो देशको एउटा भूभागबाट अर्को भूभागमा तरकारी जान दिइँदैन, गाडीहरू जान दिएको छैन, आफ्नो देशको उत्पादन निर्बाध रूपमा एक ठाउँबाट अर्को ठाउँ जान दिएको छैन। तर बाहिरबाट हेर्नुहोस्, फलफुल तरकारी न त्यसको विषादी परीक्षण छ, निर्बाध रूपमा हाम्रो बजारमा आइरहेको छ। हाम्रा देशका अहिले किसानहरूको मकै भन्नुहोस्, सामान्य रूपमा कुरा गर्ने हो भने फलफुलहरू अहिले पाक्दै गरेका फलफुलहरू भन्नुहोस्, ती
निर्वाध रूपमा एक ठाउँबाट अर्को ठाउँमा जान दिइएको छैन, तर बाहिरबाट निर्वाध छ र सरकारमा बस्नेहरू गर्व गर्छन्। मैले हिजो मात्रै समाचार माध्यममा सुनेको थिएँ, हाम्रो बाहिरबाट खाद्यान्न, फलफुल, तरकारी आयात हुने कुरा निर्वाध रूपमा चलिरहेको छ, यसमा गर्व गर्छन्। यो निर्लज्ज कुरा हो। सबभन्दा पहिले त यो कोरोनाको बन्द र बन्देजमा पनि आफ्नो देशभित्रका अत्यावश्यक सामग्रीहरू, आफ्नो देशको उत्पादन एक ठाउँबाट अर्को ठाउँमा सहजै रूपमा जाने वातावरण बनाउनु पर्थ्यो। त्यसपछि मात्रै हाम्रो देशभित्रको उत्पादनले नपुगेको जे वस्तुहरू छ त्यो अनि बाहिरबाट आयात गर्नु पर्थ्यो। सरकारलाई कुनै सरोकार र चिन्ता छैन। त्यसकारण प्रधानमन्त्री केपी ओलीजीले के गर्नु पर्ला भन्ने तपाईँको जुन कुरा छ, राष्ट्र हितलाई सर्वोपरि दिनु महत्त्वमा राख्नु पर्यो, जनताको हितलाई सर्वोपरि महत्त्वमा राख्नु पर्यो र कुनै पनि देशको प्रधानमन्त्रीले सबभन्दा पहिले आफ्नो जनता देशको हितमा काम गर्नुपर्छ भन्ने मूलमन्त्र बनाएर अगाडि बढ्नु पर्यो। त्यसको लागि विधि पद्धति मिच्नु भएन। तपाईँहरू जेठ 2 फर्किँदाखेरि चाहिँ यो जुन देशी विदेशी शक्तिहरूको यो जुन चलखेल छ, यो वा त्यो स्वरूपमा कहिले संविधानलाई चलाएर हुन्छ, कहिले कुनै निकायलाई चलाएर हुन्छ, कुनै एउटा चाहिँ त्यस किसिमका संस्थाहरूलाई चलाएर हुन्छ, या केही सकेन भने चुरे ढुङ्गा गिट्टीतिर पुगेर हुन्छ। यो खालको चलखेल चाहिँ रोकिन्छ तपाईँहरू एक ठाउँमा आउने बित्तिकै? यो चलखेल देशको प्रधानमन्त्री, राज्य सञ्चालनको जिम्मा लिएका व्यक्तिहरूले मैले अघि भने जस्तै राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर नेपालको संविधानलाई सम्मान गरेर आफ्ना देशका जनताले सम्पन्न जनताले आफू मार्फत सार्वभौमिकता सार्वभौम सत्ताको अभ्यास गर भनेर मलाई त्यत्रो गहन जिम्मेवारी दिएको छ भनेर महसुस गर्यो भने यो सजिलै रोकिन्छ। जस्तो उदाहरणको रूपमा केपी ओलीजीले भारतीय गुप्तचर प्रमुखलाई राति बालुवाटारमा आमन्त्रण नगरेको भए गत कार्तिक महिनामा, त्यसपछि नेपालको राजनीतिमा यस्ता हामीले सुन्नै नहुने, देख्नै नहुने घटनाक्रम घट्ने थिएनन् नि। पत्नीसभा विघटन पनि हुन्थेन होला, संवैधानिक परिसम्बन्धी कानुन फेरि अध्यादेशको रूपमा आउने थिएन होला, र त्यसपछि जे जस्ता अहिले महन्त र राजेन्द्र महतोजीका 20 प्रतिनिधि सभाका सदस्यबाट 11 जना मन्त्री बनाएर जुन प्रकारको नेपालका जनताले दिएको जनादेशको अपमान भएको छ, जसरी लोकतन्त्रको उपहास भएको छ, जसरी नेपालको राजनीतिलाई विकृत बनाइएको छ, यस्ता घटना घट्ने थिएन होला नि। त्यसकारण यो जुन बाह्य हस्तक्षेप भन्ने जुन कुरा छ, यो बाह्य हस्तक्षेप जहिले पनि नेपाली अनुहार भएका मानिसहरूको घोडा चढेर आउँछ। त्यसकारण घोडो बन्नु भएन कसैले पनि। घोडो नपाएपछि सवार टाढै बस्छ, त्यो भित्रन सक्दैन। त्यसकारणले गर्दा यो बाह्य हस्तक्षेपको जुन कुरा छ, एक त ठुला शक्ति राष्ट्रहरूले जहिले पनि आफ्नो हितको स्वार्थको लागि त्यहाँ केही न केही गरिरहने विश्व राजनीतिमा देखिएको छ। त्यस्तो खालको बाह्य हस्तक्षेप, बाह्य अनावश्यक चासो तब मात्रै त्यो रोकिन्छ जब हाम्रो जस्तो देशले, हाम्रो जस्तो अत्यन्त संवेदनशील राजनीतिमा भएको देशले कूटनीतिलाई बलियो बनाउँछ, परराष्ट्र मन्त्रालय सबभन्दा बलियो बनाउँछ। आज परराष्ट्र मन्त्रालयमा के छ? मैले चर्चा गरेँ भने त यसले पूर्वाग्रही भएर भन्लान्। तपाईँ राजदूत कस्ता नियुक्त भएका छन्? म कूटनीति शास्त्रको विद्यार्थी हो, हेर्नुहोस्। मैले तत्कालीन नेकपा एमालेको विदेश विभागमा झन्नै 32-33 वर्ष काम गरेको छु, विद्यार्थी र पार्टी मिलाएर। हेर्नुहोस्, त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा मैले पार्टीका कयौँ पत्राचार, सेमिनार, गोष्ठी सम्बन्धमा मैले काम गरेको छु। हो, मलाई सबै कुरा थाहा छ। यो कुरा अन्तर्राष्ट्रिय कानुनको पनि म विद्यार्थी हुँ। तर हाम्रो परराष्ट्र मन्त्रालय हेर्नुहोस् त, कस्ता मान्छेलाई परराष्ट्र मन्त्री बनाइन्छ, कस्ता राजदूत बनाइन्छ, अनि त्यहाँ कस्तो स्थिति छ। सबैभन्दा कमजोर आज हाम्रो कूटनीति क्षेत्रलाई बनाइएको छ, हाम्रो परराष्ट्र सम्बन्धलाई बनाइएको छ। त्यसपछि हाम्रो सुरक्षा प्रणालीलाई कमजोर बनाइएको छ, हाम्रो गृह प्रशासनलाई कमजोर बनाइएको छ। त्यहाँ नातावाद, कृपावाद, पक्षपात, व्यक्तिको योग्यता अनुसार मान्छेलाई सरुवा बढुवा गर्ने होइन, यस्तो व्यथिति छ। अब नेपाली सेना एउटा बाँकी थियो, त्यसलाई पनि भत्काउने प्रयास गरिँदैछ। अनुसन्धान विभाग, गुप्तचर त झन् अत्यन्त कमजोर बनाइएको छ। यस्तो स्थितिमा अनि बाह्य हस्तक्षेप नभएर के हुन्छ यो देशमा? यसको लागि जिम्मेवार को हुन्छ त भने जसले राज्य सञ्चालनको प्रमुख जिम्मेवारी लिएको हुन्छ, जो व्यक्ति प्रधानमन्त्री हुन्छन् त्यस्तो व्यक्तिको जिम्मा हुन्छ। तर हाम्रो देशमा त देखिहाल्नुभयो, रातारात पत्नी सभा विघटन हुन्छ, दिउँसो प्रधानमन्त्रीले मसँग 93 जना मात्रै छ भन्नुहुन्छ, अनि राति गएर राष्ट्रपतिका म त बहुमतमा छु भन्नुहुन्छ, नाटकीय किसिमले। अनि राष्ट्रपतिले पनि के गर्नुहुन्छ त? हेर्दै नहेरेर प्रधानमन्त्रीले जे ल्यायो आँखा चिम्लेर त्यसमा छाप लगाउनुहुन्छ र राष्ट्रपति र प्रधानमन्त्रीको बाहिरबाट झट्टै हेर्दा पनि मिलो मतो जो लोकतन्त्रलाई कमजोर बनाउने र राज्य
सञ्चालनका मर्यादाहरूलाई कमजोर बनाउने कुरा हो भनेर सजिलै मान्छेले बुझ्न सक्ने स्थिति हुन्छ। त्यस कारणले गर्दा जुन तपाईँले बाह्य हस्तक्षेपको प्रसङ्ग उठाउनु भएको छ त्यसको लागि जनतामा पनि देशभक्तिपूर्ण भावना प्रबल रूपमा हुनु पर्यो। हेर्नुहोस्, आफ्नो व्यक्तिगत स्वार्थलाई राष्ट्रको स्वार्थको अधीनमा राख्नु पर्यो। अझ शासन सत्ता सञ्चालन गर्नेहरू हामी जस्ता जनप्रतिनिधिहरूले त झनै आफ्नो व्यक्तिगत स्वार्थलाई जहिले पनि राष्ट्रको स्वार्थको अधीनमा राख्यौँ भने बाह्य हस्तक्षेपका त्यस्ता तानाबानालाई हामी अनावश्यक र अवाञ्छित रूपले हाम्रो आन्तरिक मामिलामा प्रवेश गर्नबाट हामी रोक्न समर्थ हुन्छौँ। मैले यो बाह्य हस्तक्षेपको सवाल किन उठाएको भन्दा जब परराष्ट्र नीति हाम्रो परराष्ट्र नीति नेपाल जस्तो मुलुकको परराष्ट्र नीतिमा चाहिँ उत्तर र दक्षिणसँग समदूरीको जुन एउटा सम्बन्ध कायम गर्न सकिँदैन तब चाहिँ कुनै न कुनै रूपमा हस्तक्षेप बढ्ने गरेको विगतदेखिको उदाहरणै छ। र नेकपा विभाजनपछि अथवा नेकपा एमाले भित्रको यो विवादभन्दा अगाडि नेकपा छुट्टिसकेपछि र प्रतिनिधि सभा विघटनपछि सिरिजमा चाहिँ चिनिया प्रयासहरू जुन एउटा युनिफाइड नेकपालाई चाहिँ जोगाउने प्रयासहरू थिए ती विफल भइसकेपछि चिनको नेपाल नीति अहिले इन्टायरली बदलिने क्रममा छ भनेर चर्चा परिचर्चाहरू चलिरहेका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। यहाँले चाहिँ के अनुसार तपाईँले पहिले एउटा समदूरीको कुरा गर्नुभयो। हाम्रो नेपालको संविधान हामीले संविधान सभाबाट निर्माण गर्दै गर्दा हामीले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेका छौँ। समदूरीको नीति होइन, हाम्रो स्वतन्त्र परराष्ट्र नीति हो। त्यो संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताका सिद्धान्त र पञ्चशीलका सिद्धान्तमा आधारित छ। र सँगसँगै हाम्रो राज्यका निर्देशक सिद्धान्तमा हामीले के कुरा उल्लेख गरेका छौँ भने विगतका असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरेर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर तदनुकूल ती सम्झौता गरिनेछन्। अहिले वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीजीले त्यो दिशामा के काम गर्नुभयो? उहाँले के गर्नुभयो? के पनि गर्नु भएन। त्यसकारण चीन र भारतको बिचमा रहेको नेपालले विगतको पञ्चायती शासनमा त सन् 1962 को चीन भारत युद्धमा आफूलाई तटस्थ र स्वतन्त्र राख्न सक्यो भने आज हामी यत्रो राजनीतिक दल, हामी लोकतन्त्र मान्ने जनताबाट निर्वाचित भएर हामी लोकतन्त्रका पहरेदार हौँ भन्ने व्यक्तिले स्वतन्त्र परराष्ट्र नीति अङ्गीकार हामीले गर्नुपर्छ। स्वतन्त्र परराष्ट्र नीति भनेको के हो त भने जसरी अमेरिकाले, जापानले, भारतले, चीनले आफ्नो राष्ट्रिय हित कताबाट हुन्छ, आफ्नो राष्ट्रलाई कताबाट राम्रो हुन्छ, यद्यपि त्यहाँ पारस्परिक लाभ पारस्परिक सम्मानको सिद्धान्त अवश्य हुन्छ, त्यहाँ हामीले पनि मान्नुपर्छ त्यो कुरा। तिमीले मात्रै मलाई सम्मान गर म तिमीलाई गर्दैन भन्ने होइन, त्यो हामीले बुझेका छौँ त्यति कुरा। तर आफ्नो राष्ट्रिय हितलाई कसरी हुन्छ बढावा दिने यही कुरामा त आधारित छ आज विश्वको अन्तर्राष्ट्रिय राजनीति। हामीले पनि त्यसरी नै जानुपर्छ। यसको अर्थ के हो भने मान्नुहोस् एउटा क भन्ने देशले हाम्रो राष्ट्रिय हित विपरीत काम गर्छ भने हामी त्योसँग निकट हुन सक्दैनौँ। हामीले भन्न सक्नुपर्छ विनम्रतापूर्वक कूटनीतिक भाषामा तपाईँको देशले गरेको यो काम यो अन्तर्राष्ट्रिय कानुन सम्मत पनि भएन, यो छिमेकीको सम्बन्ध सम्मत पनि भएन, यो पारस्परिक हितमा पनि आधारित भएन, हाम्रो देशको संविधानले पनि यो गर्न मिल्दैन, हाम्रा जनताले पनि यो गर्न दिँदैनन्, त्यति त भन्न सक्नु पऱ्यो नि। अनि विदेशी गुप्तचरलाई आधा रातिसम्म मन्त्रणा गर्ने, अनि कोही मन्त्रीहरू राजदूतावासमा कुद्ने दिनदिनै आफ्नो मर्यादालाई बेचेर, अनि कोही चाहिँ विदेशीसँग साउती गरेर राष्ट्रिय राजनीति सञ्चालन गर्न खोज्ने, यो लज्जास्पद काम हो। देशभक्त नेपालीले यसको विरुद्ध आवाज उठाउन अनिवार्य बनेको छ। हेर्नुहोस्, यदि यसको विरुद्ध आवाज नउठाउने हो भने यसो गर्नेहरू आफूले गरेको त मैले राम्रै गरेको छु नि, मलाई कसले के गर्छ भनेर झन्झन मर्यादाका सीमाहरू मिट्दै जान्छन्। त्यस कारणले जहाँसम्म तपाईँले चीनको प्रसङ्गको कुरा या भारतको प्रसङ्गको कुरा गर्नुभयो, भारतसँग हामी एकदम सुमधुर सम्बन्ध कायम भएको हेर्न चाहन्छौँ। भारत हाम्रो निकट छिमेकी हो, तर जसरी भारतले आफ्नो राष्ट्रिय हितलाई प्राथमिकता दिन्छ, जसरी आफ्नो आन्तरिक मामिलामा अरूले हस्तक्षेप नगरिदियोस् भन्ने ठान्छ, अनि नेपालीले त्यो ठान्दा भारतको विरोध गरे भनेर सोच्न मिल्छ? भारतका प्रधानमन्त्रीले मेरो भारत महान भन्दा उहाँलाई सुहाउने, म मेरो भारतलाई बलियो बनाउँछु भन्दा सुहाउने, म यसलाई सशक्त सुरक्षाको दृष्टिकोणबाट सशक्त बनाउँछु भन्ने, मेरो राष्ट्रिय सुरक्षालाई बलियो बनाउँछु भन्दा सुहाउने, अनि नेपालले त्यसो भन्दा यो त मेरो विरोध गरिस् कि क्या हो तैँले भनेर सोच्न मिल्छ? मिल्दैन। भारतले आफ्नो सुरक्षा प्रणालीको लागि संसारको जुनसुकै कुनाबाट जुनसुकै सामान ल्याउन सक्छ, नेपालले किन ल्याउन नपाउने? नेपाल स्वतन्त्र देश होइन। नेपालको सभ्यता एकदमै पुरानो सभ्यता भएको देश रहेछ। भारत 1945 सम्म अङ्ग्रेज साम्राज्यवादको अधीनमा थियो। ती अङ्ग्रेज साम्राज्यवादीहरूलाई त्यहाँबाट
धपाउनको लागि नेपाली हाम्रा अग्रजहरूले समेत योगदान पुर्याएका छन्। तर यो नेपाल कहिले कसैको अधीनमा भएन। अनि आज नेपालीले मेरो बारेमा म आफै निर्णय गर्न पाउनु पर्यो। मेरो आन्तरिक मामलामा कोही पनि हस्तक्षेप नगर, चीनले पनि नगर, भारतले पनि नगर भन्दा अनि चीनले या भारतले कसैले मेरो विरोध गरे हो भनेर ठान्न मिल्दैन। अब यसै प्रसङ्गमा तपाईँले जुन चीनको कुरा ल्याउनु भयो, चिनियाहरूले यो नेपाल कम्युनिस्ट पार्टी निर्माणमा योगदान गरे के गरे भन्ने जुन कुरा छ, म त हेर्नुहोस् तत्कालीन नेकपा एमालेको विदेश विभागमा धेरै लामो समयले काम गरेको मानिस हो। मेरो विषय कूटनीति शास्त्र पनि हो, अन्तर्राष्ट्रिय कानुन पनि हो। हेर्नुहोस् मलाई चिनियाहरूले कहिल्यै काहीँ केही गरेको मलाई त्यो जानकारी छैन। यद्यपि पछिल्लो अवधिमा चिनिया राजदूतले विभिन्न मान्छेलाई भेटेको त मैले सुनेको देखेको हुँ र त्यो भारतीय राजदूतले पनि भेटेको सुनेको हुँ। अहिले त भारतीय दूतावासमा मान्छे कुदेकै दिनदिनै समाचार आइरहेको पनि म पढिराखेको छु। अब यो प्रकारको गतिविधि मलाई के लाग्दछ भने हामीले आफ्नो घरलाई सम्हाल्ने सञ्चालन गर्ने ढङ्ग नपुर्याउने अनि मूल जिम्मा लिएका मानिसहरू नै त्यो प्रकारको बाह्य हस्तक्षेपलाई निम्त्याउने, बोलाउने, प्रश्रय दिने भएर पनि यस्तो भएको हुन सक्दछ। दोस्रो कुरा, अब तेस्रो कुरा, चीनको अहिलेसम्मको कूटनीतिलाई हामीले अध्ययन गऱ्यौँ भने नेपालको सन्दर्भमा चीनले जहिले पनि नेपालको सार्वभौमसत्ता, नेपालको स्वतन्त्रतालाई बलियो बनाउने गरी, नेपाललाई आत्मनिर्भर हुने गरी सहयोग पुर्याएको देखिन्छ। चीनसँग हाम्रो कुनै असमान सन्धि सम्झौता पनि छैन। जब भारतीय नाकाबन्दी भयो त्यो बेला म उपप्रधानमन्त्री रक्षा मन्त्री थिएँ। मैले नै नेपाल भूपरिवेष्टित देशको नाताबाट हैसियतबाट चीनबाट पनि किन उसले समुद्रसम्म जाने बाटो पाउँदैन भन्ने तर्क सबभन्दा पहिले उठाउने मान्छे मै हो। किनभने मेरो अन्तर्राष्ट्रिय कानुनको जानकारी भएको हुनाले भारतले नाकाबन्दी गरिरहेको अवस्थामा यतातर्फ पनि सोचौँ भन्ने दृष्टिकोणका साथ हामीले त्यो कुरा सुरु गरेका हौँ। अब त्यो सम्बन्धमा चीनसँग सम्झौता पनि भयो, तर त्यस सम्झौतालाई अगाडि बढाउने कार्यान्वयन गर्ने प्रमुख जिम्मा त नेपाल सरकारको हो नि, प्रधानमन्त्रीको हो नि। तर अहिले के भइरहेछ, त्यहाँ चीनमा बोआओ फोरम भयो, नेपालले निम्तै पाएन। हेर्नुहोस्, पहिलेको त्यसैले मैले के भनेको थियो भने प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीको पदभार नगरेको केही समयपछि बोआओ सम्मेलन हुँदै थियो जसमा नेपालका राष्ट्राध्यक्षहरू प्रधानमन्त्रीहरूले पहिलेदेखि भाग लिँदै आउनुभएको थियो। मैले उहाँलाई के भने यसमा भाग लिनुपर्छ, तर उहाँले के गर्नुभयो, यहाँ नेपालमा भारतीय परराष्ट्र मन्त्री सुषमा स्वराजलाई हुनु लागेको प्रधानमन्त्रीले सोल्टी होटलमा कूटनीतिक मर्यादा मिचेर उहाँले त्यहाँ साउती गर्नुभयो। त्यो साउतीको परिणाम के भयो, यत्रो ठुलो 2/3 ल्याएर झन्डै 2/3 ल्याएर कम्युनिस्ट प्रधानमन्त्री बनेका प्रधानमन्त्री केपी कम्युनिस्ट प्रधानमन्त्री बनेको अवसरलाई त्यत्रो बोआ फोरममा त्यत्रो देशका राष्ट्राध्यक्ष त्यत्रो ठुलो एउटा मञ्चलाई त्यहाँ नेपाललाई प्रस्तुत गर्नुपर्नेमा ठ्याक्क त्यही बेला भारतसँगको भ्रमण जुदाएर उहाँले त्यसलाई विखण्डित गर्नुभयो। त्यसको परिणाम के भयो, आज बोआ फोरमको निमन्त्रणै पाउन छोड्यो नेपालले। हो, यस्तै खालको अदूरदर्शी कूटनीति, अदूरदर्शी व्यवहारले गर्दा हुनसक्छ चीनले आफ्नो नेपाल नीतिमा तपाईँले भन्नुभयो जस्तो पार्टीगत रूपमा पनि राज्य स्तरमा पनि पुनरावलोकन गर्न खोजिरहेको छ भनेर कतिपय विश्लेषकहरूले भनेको मैले पनि पढेँ। त्यो हुन पनि सक्छ। अब भारतले पनि यस बिचमा पहिले जब नाकाबन्दी लगायो, नाकाबन्दीमा जसरी उसका कार्यनीतिहरू असफल भए त्यसपछि पनि उसले केही न केही त्यहाँ नीतिमा परिवर्तन गरेर अर्को किसिमले आफ्नो भूमिका बढाउने गरेको त हामीले देखेकै हौँ। त्यसकारण यो अन्तर्राष्ट्रिय राजनीतिमा यत्र ठुला दुई शक्ति राष्ट्रहरू जुन छन् हाम्रो छिमेकमा, त्यो त एकले गर्ने क्रियाबाट अर्काको क्रियामा पनि यसले असर गर्छ र हाम्रो घरेलु राजनीतिमा पनि त्यसले कहीँ न कहीँ असर पुर्याउन सक्ने सम्भावना हुन्छ। किनभने हाम्रो राज्य, हाम्रो शासन, हाम्रो सरकार प्रणाली यो स्थिर बनेको छैन। हामीले भर्खरै संविधान सभाबाट संविधान निर्माण गरेर हामी त्यो बाटोमा अग्रसर हुँदैछौँ। यस्तो अवस्थामा अत्यन्त दूरदर्शी किसिमले राज्यप्रति, जनताप्रति अत्यन्त जिम्मेवार भएर अत्यन्त सोचविचार गरेर अगाडि बढ्नुपर्नेमा केपी ओलीजीले त केन्द्रमा पनि भद्रगोल र प्रदेशमा पनि भद्रगोल, यतै अस्तव्यस्त उतै अस्तव्यस्त। उहाँलाई धुन के मात्रै छ भन्दाखेरि पुरा नभएका योजनामा पनि हत्तपत्त कहाँ आफ्नो नाम टाँस्ने, के गर्ने, त्यो धुनमा पो उहाँ लाग्नुभयो। यसले गर्दा हामी अहिले अत्यन्तै संवेदनशील र अलि अप्ठ्यारो अवस्थामा पुगेको हौँ कि यो अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणबाट भन्ने मलाई लागेको छ। अब अन्तमा एउटा फेरि घरेलु प्रश्न, अब जुन विपक्षी गठबन्धन प्रतिनिधि सभा दोस्रो पटक विघटन भइसकेपछि सशक्त रूपमा विपक्षी गठबन्धन उपस्थित भयो र यसअघि पनि पटक पटक विपक्षी गठबन्धन हामी यहाँ नबनेको होइन। तर यसपटकको विपक्षी गठबन्धनमा फरक के छ भने सत्तारूढ दलभित्रको एउटा निकै ठुलो समूह जो चाहिँ त्यसको क्याटालिस्टको रूपमा चाहिँ कार्यरत छ विपक्षी गठबन्धनभित्र,
र त्यसको रिजल्टको रूपमा हेर्ने हो भने सुदूरपश्चिम प्रदेशदेखि लिएर कर्णाली प्रदेश हुँदै गण्डकी प्रदेश अथवा चाहिँ लुम्बिनीबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसदको कुरो होस् या बागमतीबाट प्रतिनिधित्व गर्ने सांसदको कुरो हरेक ठाउँमा सफलता हात लागेको छ। र तपाईँहरूको सम्भावित अब जुन एमाले भित्र तपाईँहरूको सम्भावित एकताको स्थितिमा विपक्षी गठबन्धनको अवस्था के हुन्छ र एकता नभएको स्थितिमा विपक्षी गठबन्धनको अवस्था के हुन्छ? अहिले यो अन्तरिम आदेश मात्रै भएको हुनाले हाम्रो यो जुन मोर्चा छ यो लोकतन्त्रको लागि, संविधानको रक्षाको लागि, हाम्रो राष्ट्रको स्वाधीनता स्वतन्त्रता हितको रक्षाको लागि हामीले यसलाई अगाडि बढाइराखेका हुनाले यो यथावत अगाडि जान्छ। किनभने यो अन्तरिम आदेशले मात्रै सबै कुराको निर्केल गरिसकेको अवस्था छैन। यदि भोलि यो पूर्ण रूपमा फैसला आइसकेपछि नेकपा एमाले सग्लो हुने भयो र त्यो सग्लो नेकपा एमालेलाई यसको 2050 साल जेठ 2 गते भन्दा अगाडिको स्थितिमा सङ्गठनात्मक दृष्टिकोणबाट, नीतिगत कार्यक्रमिक दृष्टिकोणबाट समग्रमा सञ्चालन अगाडि बढाउने कुरामा केपी ओलीजी र उहाँ निकट रहनुभएका साथीहरू तयार हुनुभयो भने त्यो बेलामा हामीले सोच्नु पर्ला। अब अहिले त्यो केही भएकै छैन। त्यसकारण पूर्वानुमान गरेर त्यसमा कुनै निष्कर्ष निकालिहाल्नु यो हतारो हुन्छ। यो जस्तो भन्नुहोस् न, अहिले हाम्रो पङ्क्तिभित्र पनि चाहे त्यो केपी ओलीजी पक्ष होस् चाहे हामीहरू पक्ष होस्, त्यहाँभित्र यो सर्वोच्च अदालतको फैसलाबाट अब साँच्चीकै कुनै एकदमै गुणात्मक परिवर्तन तत्काल भइहाल्छ कि कुनै नाटकीय परिवर्तन भइहाल्छ कि भन्ने कसैलाई लागेको छ भने त्यसबाट मुक्त हुनुको लागि पनि म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु। यो तत्काल कुनै नाटकीय परिवर्तन यसले ल्याइहाल्दैन। तर जब पूर्ण फैसला आउँछ र त्यो फैसलालाई सम्मान गर्नुको लागि पार्टी अध्यक्षको हैसियतबाट केपी ओलीजी तयार हुनुहुन्छ मन, वचन, कर्मले। त्यो ओठे जवाबले हुँदैन। यदि ओठे कुराले भयो भने त त्यहाँभित्र तुरुन्तै समस्या उत्पन्न भइहाल्छ नि। पार्टी एक भएर के गर्ने? तर त्यसलाई मन, वचन, कर्मले इमान्दारीका साथ देश र जनतालाई सिरोपर गरेर राष्ट्रको अगाडि खाएको शपथ, पार्टीको पदमा बस्दाको शपथको स्मरण गरेर यदि त्यसमा उहाँले काम गर्नुभयो भने त्यो बेलामा हामीले पनि जिम्मेवारीपूर्वक सोच्छौँ के गर्ने भनेर। त्यति बेला हामी सोच्छौँ र हामी एकदम रचनात्मक रूपमा सोच्छौँ। त्यो सोच्दै गर्दा हामी लोकतन्त्रको लागि र यो राष्ट्रिय स्वाधीनताको लागि र हामीले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने अधिकारको सुरक्षाको लागि हामीले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चासँग जुन हामीले मोर्चा गरेका छौँ उहाँहरूसँग पनि हामी खुलस्त पारदर्शी रूपमा राजनीतिक कुराकानी गरेरै यो स्थिति उत्पन्न भयो के गर्ने भनेर सल्लाहबाटै हामी अगाडि जान्छौँ। किनभने यहाँ हाम्रो कुनै व्यक्तिगत विषय छैन, यहाँ राष्ट्रको विषय छ, जनताको विषय छ, लोकतन्त्रको भविष्यको विषय छ, राष्ट्रको अस्मिता र जनताले यत्रो ठुलो सङ्घर्ष गरेर ल्याएका उपलब्धिहरूको रक्षाको विषय छ। हवस् त, आफ्नो अत्यन्त व्यस्तताका बिच पनि मुलुकका समसामयिक मुद्दाहरूबारे हामीलाई समय दिएर आफ्नो अमूल्य विचार प्रकट गरिदिनु भयो। यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो डाक्टर भीम रावल, नेकपा एमाले को संस्थापन पक्षबाट निष्कासित स्थायी समिति सदस्य र आज हामीले राष्ट्रिय राजनीतिका विशेष गरेर सर्वोच्च अदालतको पछिल्लो अन्तरिम आदेशपछि नेकपा एमाले एकता पहलबारे के हुनसक्छ, सम्भावित परिणति के हुनसक्छ भन्ने बारेदेखि लिएर नेपालको त्यसको जुन एउटा काउन्टर प्रोडक्टको रूपमा नेपालको परराष्ट्र नीति, नेपालको आन्तरिक राजनीतिमा वैदेशिक हस्तक्षेप र विपक्षी गठबन्धनका सम्भावित अस्तित्व सम्बन्धका कुराकानीहरू गऱ्यौँ र यस्तै किसिमका समसामयिक विषयहरूमा हामी यो कार्यक्रम बिग न्युज मार्फत निरन्तर प्रस्तुति दिनेछौँ। भोलिसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।